हिल्स का कुछ बात ही अलग है यार। त्यो रुख र यहाँको हावा चाहिँ एकदम मिठो चल्छ क्या यहाँ। यो चाहिँ हो अब मेन रोड हो। यहाँ चाहिँ अब गाडीहरू कुद्दा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम दामी। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो मेरो नाम चाहिँ प्रणेश, तपाईँहरूले हेरिरहनु भएको छ मिस्टर योन्जन ब्लग। सो तपाईँहरूलाई मैले हिजोको ब्लगमा भनिसकेको थिएँ है, आजको दिन चाहिँ मेरो टुर हुँदैछ दार्जिलिङतर्फ हो। अन्त मर्निङ वकको भिडियोजहरूले तपाईँहरूलाई बोर पनि भइसकेको थियो होला। सो द्याट कुछ नयाँ गर्नुको लागि चाहिँ आज हामी जाँदैछौँ दार्जिलिङ। एकदम काम पनि छ। अन्त त्यही साथसाथै तपाईँहरूलाई मैले एउटा कुरो पनि देखाउनु छ। सो यो चाहिँ हो मेरो एकदम नयाँ राइडिङ ज्याकेट। कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो है। एकदम ब्रान्ड न्यू हो, आज मात्रै ओपनिङ गरेको। सो यही हो, मैले तपाईँहरूलाई भनिसकेको थियो यो सिरिजमा चाहिँ एकदम मजा आउँछ भनेर। योपालि चाहिँ म तपाईँहरूलाई दार्जिलिङको एकदम दामी भाइब्सहरू दिने ट्राई गर्छु हो। सो च्यानलमा बनिरहनुहोस्, जो पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अनि त्यो बेल नोटिफिकेसनको आइकनलाई चाहिँ अलमा दबाइदिनुहोस् है। सो द्याट भिडियोजहरू आइरहँदाखेरि चाहिँ सबभन्दा अगाडि नोटिफिकेसन तपाईँकोमा आउँछ है। ओके, अब ज्यादा बात नगरौँ र सिधै भेट्नुपर्छ अब हामी मोटो ब्लगिङ सेटअपमा। ओके, अलराइट गाइस, अहिले भने चाहिँ हामी टिस्टा ब्रिजमा आइपुगेको छ। सो आजको हाम्रो राइड यहाँ छ, देखेन होला बाइक यहाँ छ। अन्त मोटो ब्लगिङ चाहिँ आज त्यस्तो भएकै छैन, किनभने मैले चाहिँ ब्याट्री चार्ज गरिरहेको थिएँ तर चार्जै भएन छ। अन्त आउने बेलामा पो हेरेको 0% हो। अन्त एकछिन चार्ज गर्दा 15 मिनट चार्ज गर्दा 18% मात्रै भइरहेको छ। सो अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ मैले मोटर भ्लग गरेको थिइनँ। सो मैले राखेको छु माथि हिल्सको देखाउनु पऱ्यो नि त होइन, दार्जिलिङ गएको दार्जिलिङवाला भाइब्स आउनु पऱ्यो नि त भ्लगमा। सो द्याट त्यहाँको लागि चाहिँ मैले त्यो ब्याट्री अलिकति राखिरहेको छु। हो अब कति ज्यादा त हुँदैन होला, कति कम्ती नै हुन्छ। सो आजको भ्लग पनि एकदम छोटै रहन्छ जस्तो लाग्यो। मजा छ, यसलाई चाहिँ पुरा गऱ्यो नि बाइकमा। अन्त हामीले टिस्टा ब्रिजमा स्टप लिएको। सो यही हो आजको हाम्रो राइड चाहिँ। यसमा ब्रोको नयाँ बाइक छ, लगेज पुरा अप्ठ्यारो भइदिइरहेको छ नि हामीलाई, सिट सानो भयो नि त। अन्त यसलाई पुरा ढाडहरू दुखेको छ, स्टप गरेर। ओके, अब सिधा माथि भेटौँ है। हाम्रो हिल्सको देखाउनै पऱ्यो। सो यस्तो दामी हिँड्नु त मन छैन। ओके, अलराइट, लु है त हामी चाहिँ अब हिल्सपट्टि लाग्नु थाले। जस्ट टिस्टाबाट उकालो चढेको। अन्त यहाँबाट चाहिँ अलिकति मोटर भ्लगिङ स्टार्ट गरौँ भनेर चाहिँ गरेको नि त। सो क्यामेरामा कस्तो आउँदैछ कुनै हो, बाटो चाहिँ एकदम अहिले चाहिँ धुलो बेसी भएर चाहिँ नि क्यामेराको लेन्समा पनि धुलो हो, सबमा धुलै धुलो छ नि त। सो कस्तो आउँदैछ मलाई याद छैन है। होप राम्रै आउँदै होला होइन। ओके, अहिले भन्नु पर्दाखेरि चाहिँ यो ठाडो उकालो जुन चाहिँ भ्यू पोइन्टको मुनिको रोडमा हामी जाँदैछौँ, ट्राभल गर्दैछौँ। सो ब्याट्री चाहिँ एकदमै कम्ती छ क्या गोप्रोमा चाहिँ। यो मेरो सेकेन्डरी क्यामेरामा त छ होइन, ब्याट्री फुल चार्ज छ, तर गोप्रोमा मेन क्यामेरा जुन चाहिँ छ त्यसमा चाहिँ चार्जै छैन नि त, त्यही भएर नि। सो अब एकछिन बात मारौँ तपाईँहरूसँग, फेरि तपाईँहरूलाई माथि पुगेर भेट्नुपर्छ है। ओके, एकदम दामी लाग्छ यो ट्रन चाहिँ मलाई। यो रुख हो, एकदम सिनेमेटिक्स खालके छ नि। पेसोको है गाइस, यो चाहिँ यो ट्रन, यो रुख। वाओ, हाम्रो हिल्सको बातै कुछ अलग है यार। हिल्स का कुछ बात ही अलग है यार। त्यसै पनि मलाई यो रोड त एकदमै मनपर्छ क्या यहाँ राइड गर्नु। तर एकदम अप हिल छ, कतिजनालाई मन पर्दैन। तर म चाहिँ हुन्छ नि अलिक स्लो नै राइड गर्छु, तपाईँहरूलाई यादै छैन त्यो भएर।
बाटो एकदम छ अन्जुलाई मजा आउँदै होला पछि बसिरहेछ मजा आउँदैछ मजा आउँदैछ ओके लु है त हाम्रो एकदम प्यारो फेभरेट जग्गा आइपुग्न आँट्यो हो त्यो रुख र यहाँको हावा चाहिँ एकदम मिठो चल्छ क्या यहाँ ढुङ्गा छैन नि अरे ढुङ्गा हटायो नि घर बनाएको छ नि त पहिला चाहिँ यो जग्गा चाहिँ एकदम मलाई मन पर्थ्यो क्या यहाँ चाहिँ अहिले घर बनाएको छ ओके दिन्छ पाउँछ नि यहाँ सब पाउँछ त नरिवल पानी पनि रहेछ ओके ल यहाँ हाम्रो जग्गामा पनि आइपुग्यो टाइम भयो 3:51 ओके र हामी अहिले आइपुगेको छौँ हाम्रो फेभरेट एकदम फेभरेट दामी जग्गा छ यो जग्गा चाहिँ हाम्रो फेभरेट हो अझै अहिले चाहिँ यहाँनिर पुरा दोकानहरू छ लास्ट टाइम चाहिँ हामी यहाँनिर केही थिएन हामी आउँदाखेरि चाहिँ एकदम यो रुख एकदम चिसो न्यानो हावा हो एकदम मजाको हो यो ढुङ्गामा बसेर मजाले फोटोहरू खिच्न यहाँ चाहिँ रिल्याक्स गर्नु मजा आउँछ हावा दामी चल्छ नि त त्यही भएर म तपाईँहरूलाई यहाँबाट देखाउँछु ल भ्यू यो चाहिँ हो अब मेन रोड हो यहाँ चाहिँ अब गाडीहरू कुद्दा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम दामी सो यहाँबाट भ्यू चाहिँ यस्तो छ नि त एकदम दामी यहाँ चियाबारीहरू अब दार्जिलिङ त फेमस फर टी अब 3टा टीको लागि भन्छ होइन सो त्यो 3टा टी मध्येमा एउटा टी चाहिँ यो पनि हो टी नै हो पाण्ड्या मजा आउँदैछ अब यसलाई एकछिन हेल्प गर्छु फोन पक्रिदिनै हेऱ्यो नि त है त अब यहाँबाट निस्किँदा भेटौँ यही छ नजारा ओके अहिले हामी जाँदैछौँ है पेसोक उकालो हो एकदम मजा आउँदैछ आज चाहिँ आम्मा कसम होला सबभन्दा दामी बेस्ट चाहिँ आज मलाई नि दिन लाग्यो क्या ओभर दामी दिन भयो नि मजा आयो राइड गर्नुको मजा यस्तो दिन भयो नि अब चाहिँ हामी अलिक उकालो चढ्दैछ जाडो पनि निकै हुँदैछ सो गोप्रोको ब्याट्री पनि अलमोस्ट ड्रेन लास्ट 3% बाँचेको छ हो सो त्यही भएर यो भिडियोलाई चाहिँ म माथि घरैसम्म चाहिँ लानु सक्दिनँ होला सो अब कति बेला अफ हुन्छ सो द्याट अब के भन्नुपर्ने भिडियोलाई चाहिँ अब यतै नै एन्ड गरेकै राम्रो होला तपाईँहरूलाई त्यस्तो मैले देखाउनु सकिनँ आजको भ्लगमा डेफिनेटली भोलिदेखि हाम्रो हल्का टुरहरू हुने नै छ त्यसमा तपाईँहरूलाई अब एकदम देखाउने छु सबै कुरो हो यहाँ मात्र होइन दार्जिलिङ हो दार्जिलिङ पुरा जहाँ चाहिँ अरू कसैले देखाएको छैन होला म त्यस्तो जग्गाहरू देखाउने ट्राई गर्छु एकदम एक्स्ट्रा होइन यही हो अन्जुम खुसी छ यही हो भनेको ओके देन होइन यसो पेसोकको एकदम मिठो भाइबसँग होइन चिसो विन्डको भाइबसँग हो आज तपाईँहरूसँग अब बिदा लिँदैछु फेरि पनि भेट्नुपर्छ है त डेफिनेटली नयाँ दिन नयाँ सोच र नयाँ विचारसँग एकदम नयाँ भिडियो लिएर है तपाईँहरूसँग ओके त अहिलेको लागि चाहिँ बिदा पाऊँ है बाई